Sociological stances with prioritized structure. Samrachanalai prathamikta dine samajshastriya adanharu. Essay on functionalism of Émile Durkheim. Émile Durkheim ra prakaryavad. Émile Durkheim and functionalism. France ka khyati prapti samajshastri Durkheim ka janma 1858 ma bhayo bhane mrityu 1917 ma bhayo. Uni sanai dekhi chalak ra atyanshil thie. Unle samajik ghatnakram sanga samajshastra ka bishay vastu lai sametera drishtikon ko vikas gare. Samaj ka avastha ghatna ra byavaharuma samajmai prabhav parcha tyasale pratyek ghatnakram lai samaj sanga antarsambandhit garera tyaska karan ra prabhav prabhuti bujhna sakinchha bhanne manyata unko thiyo. Samaj hunalai bibhinna ikaiharu jastai jati bhasha dharma sanskriti sanghatan jasta बीचमा अन्तर सम्बन्ध र अन्तर्निर्भरता हुनुपर्छ तिनै पक्षीय वा इकाइ बीचको सम्बन्धले समाजको क्रियाशीलता बढ्छ व्यक्ति र समाजको अन्तरक्रियाबाटै सामाजिक व्यवस्थाले निरन्तरता पाउँछ भन्ने मान्यता उनको थियो उनले सामाजिक मूल्य र मान्यता प्रचलनको प्रभाव सामाजिक घटनामा पर्छ भन्ने मान्यता राखेर सामाजिक घटनाको वस्तुपरक दृष्टिकोणको विकास समेत गरे जसमा तीन प्रकारका प्रमुख कृतिहरू मानिन्छ पहिलो समाजशास्त्रीय विधिको नियम 1895 दोस्रो समाजमा श्रम विभाजन 1893 र तेस्रो आत्महत्या 1997 सम्पूर्ण कृतिहरूमा उनले तीनवटा दृष्टिकोण अगाडि सारेका छन् जसको संक्षिप्त चर्चा गर्नुपर्दा सामान्य विधि व्यक्ति र समाज र त्यसै गरी धर्मलाई लिएका छन् अब सामान्य विधिमा जाउँ जनरल अप्रोचमा दुर्खिमले समाजलाई दुई भागमा विभाजन गरेका छन् श्रम विभाजनलाई जोड दिएर सामाजिक एकता र सन्तुलनको सम्बन्धलाई समेटेका छन् उनले यसमा परम्परागत र आधुनिक समाजको व्याख्या गर्ने जैविक एकता र यान्त्रिक एकताको अवधारणाको बारेमा चर्चा गरेका छन् जस अनुसार जैविक एकता भएको समाज आधुनिक समाज हो जसमा श्रम विभाजन प्रचुर मात्रामा भएको पाइन्छ सामाजिक आवश्यकताका निम्ति प्रकारको आवश्यकता पर्छ र व्यक्तिगत इकाइहरूबीच सन्तुलित प्रकारमक सम्बन्ध स्थापित हुने भएकोले यान्त्रिक एकता आदिम समाज अर्थात् परम्परागत समाजसँग सम्बन्धित छ जुन समाज बढी समानता र एकतामा आधारित हुन्छ त्यसमा सामाजिक मूल्य मान्यता प्रचलन आदर्श राष्ट्रियता गौरव आदि सामाजिक इकाइहरूको संयोजनले सामाजिक एकता बढी बलियो हुन्छ दुर्खिमको अनुसार विभिन्न सामाजिक सांस्कृतिक इकाइहरूको गाढा प्रकारात्मक सम्बन्धले नै सामाजिक एकतालाई बलियो बनाएको हुन्छ त्यसै गरी उनले सामाजिक तथ्यलाई पनि दुई प्रकारमा विभाजन गरेका छन् भौतिक र अभौतिक जसमध्ये उनले अभौतिक रूपमा जोड दिएका छन् उनका अनुसार व्यक्तिभन्दा सामाजिक तथ्यमा बढी शक्ति हुन्छ त्यसैले सामाजिक प्रकारको स्वरूपलाई प्रभाव पारेको हुन्छ त्यसै गरी सामाजिक सामान्य विधि अन्तर्गत दुर्खिमले समाज र तथ्यलाई दुई भागमा विभाजन गरेर प्रकारवाद सम्बन्धको व्याख्या गरेका हुन् दोस्रोमा व्यक्ति र समाज इन्डिभिजुअल एन्ड सोसाइटी मानिसको असीमित आवश्यकताहरू हुन्छन् जुन एकपछि अर्को सृजित भइ नै रहन्छन् यी आवश्यकताहरूको सीमाङ्कन गर्ने काम समाजले गर्दछ सुव्यवस्थित समाजले व्यक्तिगत प्रवृत्तिलाई पनि नियन्त्रण गर्दछ तब जब सामाजिक संहिता ध्वस्त हुन्छ तब व्यक्तिगत प्रवृत्तिमाथि सामाजिक नियन्त्रण रहँदैन र व्यक्ति आफै तरिकाबाट चल्न थाल्छ जसले गर्दा समाजमा बेमेलन र अस्तव्यस्तता आउँछ भन्ने धारणा दुर्खिमको देखिन्छ दुर्खिमले सामाजिक घटनामध्ये आत्महत्यालाई सामाजिक व्यवस्थाको उपज मानेका छन् आत्महत्या जनसङ्ख्या वृद्धि र वेश्यावृत्ति आदि सबैले समाज सम्बन्ध सामाजिक अव्यवस्थासँग हुन्छ भन्ने धारणा दुर्खिमको रहेको पाइन्छ त्यसै गरी संसारमा आत्महत्या नहुने समाजै छैनन् तसर्थ आत्महत्या एउटा सामान्य नियम हो उनले आत्महत्यालाई तीन प्रकार पहिलो अहम्वादी वा अहङ्कारी दोस्रो बेमेल वा अप्राकृतिक र तेस्रो परोपकारी आत्महत्या गरी विभाजन गरे तिनै प्रकारका आत्महत्याहरू समाजद्वारा नियन्त्रण हुन्छन् भन्ने मान्यता दुर्खिमको देखिन्छ पहिलो प्रकारको आत्महत्या सामाजिक एकताको तह कम भएमा व्यक्तिवादको चरम सीमाले गर्दा उसमा एक्लोपनको महसुस हुने व्यक्ति समाजबाट दिक्क हुने सङ्गत गरेका व्यक्तिहरूको सम्बन्ध कमजोर हुने र यस प्रकारको आत्महत्या हुने दोस्रो प्रकारको आत्महत्या समाजमा रहेका मूल्य र मान्यतासँग अनुकूल गर्न नसकेर हुने समाजमा आउने परिवर्तन र आधुनिक समाजका विशेषतासँग अनुकूलित हुन अप्ठ्यारो भई नियन्त्रण बन्न निम्न स्तरको नियन्त्रण बन्न पुग्दा आत्महत्या गर्ने र तेस्रो प्रकारको आत्महत्या उच्च तहको एकताको कारण हुने गर्दछ यस अन्तर्गत दुर्खिमले सामाजिक एकतालाई जोड दिएका छन् धर्ममा जाउँ धर्ममा रिलिजन दुर्खिमले धर्मलाई सामाजिक एकता र एकीकरणको माध्यम मानेका छन् उनका अनुसार धर्म एउटा संयन्त्र हो जसले व्यक्तिमाथि नियन्त्रण वा प्रभुत्व जमाएर उनीहरूका सामान्य सक्षमता र दक्षताको पनि कदर गर्दछ धर्म विश्वास र क्रियाकलापको एकीकृत प्रणाली हो जुन पवित्र वस्तुसँग गाँसिएको हुन्छ भन्ने धारणा दुर्खिमको देखिन्छ उनी भन्छन् ईश्वरलाई पूजा गर्ने बहानामा मानिसहरू समाजलाई नै पूजा गरिरहेका हुन्छन् समाज नै धार्मिक आस्थाको केन्द्रबिन्दु हो धर्मले सामाजिक सद्भावलाई उत्प्रेरित गर्दछ यसरी धर्म मूल्य मान्यता रीतिरिवाज संस्कार आर्थिक सामाजिक राजनैतिक संस्थाहरू सबै सामाजिक पृष्ठभूमि अनुसार प्रभावित र सञ्चालित हुन्छन् भन्ने धारणा दुर्खिमको रहेको छ त्यसै गरी अर्को प्रश्नमा जाउँ क्रिटिकल एस एन्ड फङ्सनलिजम अफ इमाइल दुर्खिम भन्नेमा अब यो
समाज र संस्कृतिको व्याख्या विश्लेषणको क्रममा प्रकारवादी सिद्धान्त त्यस्तो सिद्धान्त हो जसले सामाजिक व्यवस्थाका प्रत्येक इकाइहरूको सकारात्मक अन्तर्क्रियाबाट मात्र सामाजिक व्यवस्था अस्तित्वमा रहन्छ भन्ने मान्यता राख्छ त्यसैले सिद्धान्त अनुसार सामाजिक व्यवस्थामा रहेका सबै इकाइहरू र संरचनाहरू सबै इकाइहरू बीच प्रकारमत एकता रहन्छ भनिन्छ समाजमा तथा मानवशास्त्रमा सिद्धान्त 1950 देखि 1970 को दशकमा बढी प्रभुत्वमा रह्यो समाजशास्त्रमा प्रकारवादी अवधारणाको अप्राकृतिक विज्ञानबाट लिएको देखिन्छ प्राकृतिक विज्ञानबाट जस अन्तर्गत जैविक विज्ञानमा प्राणीको रचना प्रत्ययहरूबीचको गठन अन्तर सम्बन्ध अन्तर्निर्भरताका बारेमा विश्लेषण गरिन्छ त्यसै गरी समाजशास्त्रमा पनि सामाजिक व्यवस्थाको रचना गठन प्रक्रिया अन्तर सम्बन्ध जस्ता अन्तर्निर्भरताको व्याख्या गर्ने सवालमा यस अवधारणाका वा सैद्धान्तिक उपागमको विकास भएको देखिन्छ यस सम्बन्धमा स्पेन्सरले जैविक र सामाजिक प्रणालीबीचको सम्बन्धका बारेमा चर्चा गर्दै समाजको व्याख्या र विश्लेषणमा प्रकारवादी धारणालाई प्रतिस्थापित गराएको पाइन्छ अब्राहम फ्रान्सिसले प्रकारवादका सम्बन्धमा चित्रण गरेका छन् फङ्सनलिजम इज सिम्पली अ भ्यू अफ सोसाइटी एज अ सेल्फ रेगुलेटिभ सिस्टम अफ इन्ट्रिग्रेट एलिमेन्ट्स विथ स्ट्रक्ट सोसियल रिलेसनसिप एन्ड अब्जर्भ रेगुलरिटी यसरी इमाइल डुर्केम मुनिलोस्की तथा रेडलिस्की ब्रोनले प्रकारवादी विश्लेषणलाई भिन्न भिन्न तरिकाले सैद्धान्तिक व्याख्या गरेका छन् यी सबैले प्रकारवादका मूल मान्यताहरूलाई आत्मसात गरेको देखिन्छ सामाजिक व्यवस्थामा निश्चित संरचनागत गठन रहेको हुन्छ त्यो गठन भनेको विभिन्न इकाइहरूको उपस्थिति हो यी इकाइहरूले लक्ष्य प्राप्तिका लागि गर्ने क्रियाकलापलाई प्रकार भनिन्छ सामाजिक व्यवस्थामा विभिन्न प्राकृतिक प्रकारहरू हुने गर्दछन् यसरी सामाजिक प्रकार अवस्थालाई एउटा समग्रता मानि त्यसभित्रका इकाइहरूको सम्बन्धलाई व्याख्या गर्ने सिद्धान्त नै प्रकारवाद हो यसलाई व्याख्या गर्ने सवालमा प्रकारवादीहरूकै अनुसार दुईवटा मतहरू अस्तित्वमा आएका देखिन्छन् जसमा इमाइल डुर्खिम मेलिनोस्के तथा ब्रोन जस्ता समाजशास्त्रीहरूले समाजमा रहेका वा घट्ने प्रत्येक घटनाहरूको प्रकार हुन्छ भनेका छन् ती सबैले सामाजिक व्यवस्थाका सन्तुलित सकारात्मक भूमिका निर्वाह गरेका हुन्छन् समाजमा हुने धर्म विचलन स्तरीकरण विभेद सम्बन्ध विच्छेद वेशवृत्ति आदि सबै घटनाको सकारात्मक प्रकारको ओकालत दुर्खिम लगायत अन्य प्रकारवादीहरूले समेत गरेका छन् प्रत्येक सामाजिक क्रिया र प्रतिक्रियालाई उनले सामाजिक वास्तविकता मान्दछन् मेलोनिस्कीले जैविकीय तथा व्यक्तिगत अन्य आवश्यकता पुरा गर्नका लागि सामाजिक व्यवस्थाभित्रका इकाइहरूबीचको सम्बन्ध विकास हुने तर्क राखेका छन् यही तथ्य जुन अनिवार्य र सकारात्मक प्रकारको सन्दर्भ हो त्यसलाई पछिल्ला समयका प्रकारवादी आरके मर्टनले मान्न तयार छैनन् उनले प्रकारका विभेदको व्याख्या र विश्लेषणलाई जोड दिएका छन् उनले कुनै समाजमा आउने कालखण्डमा र सन्दर्भमा कुनै वर्ग वा समुदाय वा व्यक्तिलाई राम्रा भएका कार्यहरू त्यसै सवालमा अर्कोलाई नकारात्मक प्रकारका रूपमा पनि रहन सक्छन् भनेका छन् यी विश्लेषणका आधारमा प्रकारका मान्यताहरूको बारेमा भन्नुपर्दा आठ प्रकारका समाजको मौलिक आवश्यकताको सामान्य उद्देश्य तथा मूल्यहरूसँग सामाजिक व्यवस्थाको प्रकार सम्बन्ध हुन्छ यो सदस्यहरूका सहमति माथि निर्भर रहन्छ दोस्रो व्यवस्थाका इकाइहरू प्रकारात्मक रूपमा अन्तर सम्बन्धित हुन्छन् तेस्रो केही निश्चित प्रकारवादी अपेक्षाहरू हुन्छन् जो जीवित रहनका लागि एउटा व्यक्ति व्यवस्थासँग मिलेकै हुन्छन् चौथो समाजको प्रभावशाली अवस्था स्थिरता र सम्पत्तिको क्रमद्वारा निर्धारित हुन्छ भने द्वन्द बल प्रयोग तथा विरोधमा आधारित हुँदैनन् पाँचौँ प्रत्येक समाज एउटा इकाइ सापेक्ष रूपमा दृढ संरचना हो जो स्वचालित नियमको रचनामा खडा हुन्छ छैटौँ प्रत्येक व्यवस्था इकाइहरूको एउटा उचित एकबद्ध विन्यास हो जो जैविक सम्पूर्णताका रूपमा स्थापित हुन्छ सातौँ प्रकारवादी विश्लेषणमा एउटा व्याख्या पहिलो अवधारणात्मक संलग्न हुन्छ र इकाइहरूको व्यवस्थाको प्राथमिकतामाथि निश्चित बल पुर्याउँछ आठौँ व्यवस्थाका प्रत्येक इकाइहरूको एउटा प्रकारी हुन्छ जसले सकारात्मक रूपमा सो व्यवस्थाको क्रियालाई योगदान गर्छ वा नकारात्मक रूपमा यसलाई विघटन वा परिवर्तन गर्छ समाज वा समाजशास्त्रीय सिद्धान्तको विकास गर्ने सम्बन्धमा इमाइल दुर्खाइमको भूमिका निकै महत्त्वपूर्ण छ उनी समाजशास्त्रको विषयको विकासका सन्दर्भमा संस्थापक व्यक्ति हुन् उनी प्रकारवादीका रूपमा चिनिएका छन् यसमा उनका कृति विश्लेषण अनुसन्धान प्रक्रिया र विधिको विश्लेषण प्रकारवादी मानिएको छ दुर्खिमले भनेको सामाजिक पक्षमाथि चर्चा गरेका छन् धर्म सामाजिक एकता र एकीकरण गर्छ यसले मानिसका आवश्यकता पुरा गर्न वैज्ञानिक विधिका बारेमा चर्चा गरेका छन् समाजमा जे जति क्रिया र व्यवहारहरू हुने गर्दछन् उनका अनुसार तीमा सामाजिक आवश्यकताले भूमिका निर्वाह गरेको हुन्छ भन्ने निष्कर्ष छ त्यसैले प्रत्येक सामाजिक प्रत्येक इकाइहरूबीचको रहेको सम्बन्धका आधारमा गर्नुपर्छ भन्ने मान्यता डुर्खिमले राखेको हुनाले उनलाई समाजपरक प्रकारवादी भनेको हो उनले सामाजिक अनुसन्धानमा वैज्ञानिक विधिलाई जोड दिएका छन् उनका अनुसार वस्तुगत विश्लेषणहरूबाट मात्र सामाजिक घटनाको कार्यकारण सम्बन्ध बुझ्न सकिन्छ